ओरिजिनल राई चाहिँ होइन, तर राई जस्तै छ, नेपालको जस्तै टेस्ट चाहिँ आउँछ। यसमा छ $3 सबै कुरा। हाम्रो लन्च साग चाहिँ यस्तो भइसकेको छ, ठुलो ठुलो। यो हेलो एभ्रिवान, वेलकम ब्याक टु माई एनदर न्यू भिडियो। आज चाहिँ सन्डे अनि दुईजनाकै अफ। अनि पहिला चाहिँ अब सन्डे भनेपछि चाहिँ बिहान उठेर रेडी भएर घुम्न जाने सोच्थेँ होइन। र आजकल चाहिँ सन्डे भनेको चाहिँ ग्रोसरी सपिङ डे हो जस्तो लाग्छ मलाई चाहिँ। हप्ताभरिको लागि अथवा 2 विक्सको लागि चाहिँ आज हामीले चाहिँ सपिङ गरेर आएको छौँ भर्खरै। बिहान उठेर ब्रेकफास्ट गरेर गएर आएर। सो म आज त्यसको अनबक्सिङ गर्दैछु। यो चाहिँ पानी अघि बाटोमा खिनेको। सुरुमा अब साग राखेको साग नै आएछ है। सुरुमा छ यो रायोको साग। मलाई चाहिँ हरियो मात्रै खोजेको थिएँ, नपाएर यो पर्पल कलरको पनि रहेछ कि, मलाई त थाहा भएन। यो चाहिँ म यहाँ आएर फर्स्ट टाइम खाँदैछु। यसलाई यता राखौँ। अर्को छ यहाँ हाम्रो रायो साग। यो रायो त रायो, तर एकदमै ओरिजिनल राई चाहिँ होइन, तर राई जस्तै छ, नेपालको जस्तै टेस्ट चाहिँ आउँछ यसले। अनि दुईवटा चुकन्दर, बिटरुट अनि क्युकम्बर, अनि अर्को आउँछ। ओ कति उचाल्न गाह्रो रहेछ है, यो त सक्दैन। आया निकाल ल। यो चाहिँ घिरौँला। यो चाहिँ मिठो छ, मैले लास्ट टाइम पनि खाएको थिएँ। नेपालको जस्तै लोकल जस्तै हुन्छ यो चाहिँ। अनि छ यहाँ आलु अनि आलु नै आलु। यसलाई चाहिँ अर्को छ, यो चाहिँ सुन्तला एउटा राख्दिउँ। अनि एउटा चाहिँ लौका। अनि यो चाहिँ दुईजनाको लागि ठिक्क हुने यो आधा फर्सी सानो छ, $3 यसलाई यहाँनिर हालिदिन्छ है, यहाँ ठाउँ कम भयो। यो छ चेरी टमाटर, अनि यो चाहिँ चटनी खानुको लागि। अर्को छ यो पनि अर्को पनि त्यो लसुनको पानी। यहाँ चाहिँ पुरै टमाटर छ, यो चाहिँ ठुलो ठुलो। यो चाहिँ तरकारीहरूको लागि। कति एउटा, दुईवटा, तिनवटा, 4, 5, 6वटा। धेरै टमाटर खाने सकिहाल्ने, त्यही भएर मैले चाहिँ योपालि एकदम धेरै लिएर आएको छु। आया कति गरम। वाटरमेलन,
ब्याकग्राउन्डमा चाहिँ हाम्रो गावा सृष्टि लाग्दैछ है, सुन्नुभयो भने। यो के हो थाहा छैन मलाई। यो चाहिँ यो टोइलेट सफा गर्ने यो ह्यान्डवासहरू अलिकति पक्कै थियो। यो छ हरियो हरियो सानो लाइम। अर्को चाहिँ यो आँप। अहिले चाहिँ यो म्याङ्गोको सिजन भएर जहाँसुकै म्याङ्गो नै म्याङ्गो छ है, बजारभरि मार्केटभरि। अर्को छ केरा, हेर्दै खाम देखेँ अब आउँछ पालो। के बस्न आएर यो चाहिँ धनिया 3 मुठा धनिया। अनि यो चाहिँ नेपालतिर पाउँछ नि यो भट्टा। अब यस्तो मैले उसिनेर खान्छु कि तरकारीसँग खान्छु थाहा छैन। अनि यो चाहिँ भिन्डी होइन, यो हो पानी बोलियो। अब छ लसुन अनि प्याज चाहिँ अलरेडी घरमै थियो 2-3वटा यस्तै, त्यही भएर 2टा मात्रै लिएर छ अहिले चाहिँ। अब धेरै छैन। अब छ ब्रोकौली 3टा छ, एउटा मात्रै किन्न नपाउने कि अब यो बास्केटमा हालेर राखिदिएको हुन्छ, त्यो 3टै लिनुपर्छ। सक्यो। अनि उयो अन्डा कति चाँडो सकिन्छ, अनबक्सिङ गर्दा त। अनि हाम्रो लास्ट आइटम छ अन्डा, 1 क्यारेट अन्डा। अनि यति नै हो आजको हाम्रो सपिङ। यो चाहिँ हामीलाई 2 विकसम्म चाहिँ पुग्छ होला यो भेजिटेबल्स र फ्रुट्सहरू। अनि अब मासुहरू चाहिँ अब अहिले बेलुका फेरि जानुपर्छ अथवा अलरेडी फ्रिजमा स्टक छ। यति नै छ आजको चाहिँ। अब चाहिँ भोक लाग्यो। सन्डे सरसफाइ हुँदैछ। यता चाहिँ अब फ्रिजमा रिफिल गर्ने। यता चाहिँ हाम्रो यहाँ गावा पाक्दैछ है, सिस्टी लाग्दैछ। अब म अर्को चटनी बनाउँछु। यो सबै ग्रोसरीको चाहिँ हामीलाई कति पर्यो भन्दा चाहिँ टोटलमा अराउन्ड 500 HKD पर्यो। होइन र? हो नि, 500 होइन 500 HKD पर्यो है। यो गावा चाहिँ सिस्टी लाएर राखेँ मैले। अब चाहिँ यहाँ चाहिँ यसको लागि त्यो झान्ने बनाउँदैछु। टमाटर लसुन यो तोरीले झाँदेर अनि फेरि एकछिन पकाएपछि बल्ल रेडी हुन्छ हाम्रो गावा।
मेथी, जिरा, ग्यास सानो गरौँ, लसुन, तरकारी रेडी हुँदैछ। अब चाहिँ म गावा हाल्छु यसमा। थोरै एकछिनको टमाटर पनि काटेको जस्तो लाग्दैन, यतिको छोड्दैछु। सबै कुरा टमाटर चाहिँ भयो जस्तो छ। अनि अरू पनि हाल्छु। हालेर अब एकछिन 1 मिनट के भयो 1 मिनट पकाउने अनि आट्यो रेडी टु इट। सबै भकभक गऱ्यो। अब चाहिँ हाम्रो लास्ट भनेको चाहिँ यो चुकमिलो। अब चाहिँ भयो सबैतिर भयो है। अब चाहिँ ग्यास बन्द गरौँ। अब चाहिँ म यो चटनी बनाउँछु। अनि हाम्रो यहाँ सरसफाइ कार्यक्रम सुरु भइसक्यो। मेरो चाहिँ यता चटनी पाक्दैछ। हाम्रो लन्च रेडी भयो। अहिले चाहिँ 1:31 भइसक्यो सन्डेमा। यो चाहिँ हाम्रो गावा र भात, अनि यो चाहिँ चटनी अनि सलादै। आज चाहिँ हाम्रो प्लेन अनि थोरै एकदम मिनिमल लन्च अब चाहिँ हामी खान्छौँ। आज चाहिँ ताइफन कति हो रे? ताइफन 3 आएछ। सो घरि घाम लाग्ने घरि पानी लाग्ने आउने भइरहेछ। अब हामी खान्छौँ। ल लेट्स इट लन्च। कहाँबाट सुरु गरौँ? एउटा यहाँ आयो नि झारेर यस्तरी यताबाट स्प्रे त लाने होइन। उसको चाहिँ एकैचोटि धेरै मुस्ली बानी खायो क्या। अलिअलि त मुस्नु पऱ्यो। यति एक गाँसमा त के मुस्नु हो। सही भन्छ है। दुध हाल्नु भयो ल। अर्कोचोटि ट्राई गरौँ ल। गावा छ नि त अझै। के फोटो लिन्छ नि बिदा भन्छ भने त एकछिनमा हो। फेरि आउँछ अब जस्तो वेट 5-10 मिनट्स। चट्नी हाल। अब त मिठो नभए नि भोक लाग्ने बेला भयो त 1:30। चट्नीमा के आएको छ? तिमीले चट्नी खुर्सानी ल्याएर
ठिकै ठिकै हाल्छ डल्ले खुर्सानी हालेको होइन एउटा यहाँ गोलमोल भयो यो देखेको सबै डल्लेको भित्र पनि निस्केको पिरो भएन र मलाई त पिरो भएको त चटनी हालेर टिक्क भयो मिठो भयो कि नै भन न मिठो भयो कि नै? मिठो भएको छ कस्तो मिठो नभए जस्तो लाग्यो कस्तो मिठो भयो टक्क मिठो नेपालको गाभा घरको बारीमा फुलेको छ मिठो खाएर सक्यो प्लेट खाली खाना खाएर बसेको निन्दा लाग्यो अब चाहिँ तर नसुत्दा पनि होला टिभीमा के हेर्ने कि भनेर हेर्दैछौँ क्रिकेट लगाउनु लाग्यो क्या बरु कसैलाई चाहिँ मेरो पहिलाको भिडियो हेरेर साग चाहिँ कस्तो भयो भनेर एकदम के भन्छ उत्सुकता लागेको छ भने चाहिँ म हजुरहरूलाई मेरो साग देखाउँछु कस्तो भएको छ लेट्स गो यस्तो हावा चलेछ यो कपडा सुकाएको 2 दिन भइसक्यो सुकेको पनि छैन साग चाहिँ यस्तो भइसकेको छ ठुलो यो भाँडो चाहिँ अलिकति सानो भयो यसलाई अर्कोमा सार्ने भन्दा यही ठुलो हुन लाग्यो अनि अर्को चाहिँ नयाँ चाहिँ यो मैले तोरी छरेको थिएँ अनि यो खुर्सानी बिचमा बिचरा यो तोरी भएर खुर्सानी ठुलो हुनै पाएको छैन यसलाई अब नयाँ भाँडोमा चाहिँ म चाँडै सार्छु यो नयाँ भाँडो रेडी गर्दैछु हामीलाई चाहिँ यति नै हाम्रो साग यति हाम्रो आज टेक अवे खाजा आज सन्डेमा अब पकाउन झ्याउ लाग्यो होइन मलाई झ्याउ लागेको थिएन म तिमी आएर अरू कुरा मुखमा केही मोमो सिँगै नटेन पानीपुरी चाहिँ हट्छ एउटैको लेमन हालिदिउँ क्या ए खाँदा मिठो नरहेछ आफूले बनाए जस्तो कहाँ हुन्छ पनि हालिदिउँ धन्यवाद